आदरणीय दर्शक नमस्ते, कार्यक्रममा स्वागत छ। आज हामी नेपालको समग्र राजनीति, वर्तमान 5 दलीय सत्ता गठबन्धनले मुलुक सञ्चालन गरिरहँदाको समीक्षा र नेकपा एमाले भित्रकै पनि विभिन्न निर्णयहरू जुन विवादसँगै आलोचना र चर्चाको शिखरमा पनि छ, यी लगायतका विषयहरूमा पनि खोलेर कुरा गर्नको लागि एकजना प्रभावशाली नेतालाई हामीले निम्त्याएका छौँ। उहाँको परिचय दिनुपर्दा उहाँ उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री र अहिले भन्नुहुन्छ भने नेकपा एमालेका नेता मात्रै, उहाँ पूर्व उपाध्यक्ष डाक्टर भीम रावल। आउनुहोस् उहाँसँग समग्र नेपालको राजनीतिक अवस्था, एमालेको राजनीति र पछिल्ला केही निर्णयको विषयमा कुरा गरौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिलो प्रश्न चाहिँ तपाईँको पार्टी एमाले कि अहिले जुन चलन चल्तीको भाषामा अहिले ट्याग लगाउने गरेका छन् नि, रामाले भनेर, के हो यसकै उत्तर खोजौँ, त्यसपछि बाँकी प्रश्नमा कुरा गरौँला। डाक्टर साहब प्लिज। पार्टी त नेकपा एमाले नै हो। मैले नै ट्विट गरेर यदि कमल थापा र यस्तै व्यक्तिहरूसँग साझा निर्वाचन चिन्ह बनाउने भन्ने कुरा हो भने त्यो जनताको बहुदलीय जनवादको ठाउँमा जब मले सिद्धान्त बोकेको, त्यसपछि कतै रामाले बन्ने त होइन भन्ने प्रश्न मैले गरेको थिएँ। यो प्रश्न मैले किन गरेको भने कम्युनिस्ट पार्टी निश्चित सिद्धान्तको आधारमा, कार्यक्रमको आधारमा, नीतिको आधारमा चल्छ। बहुदलीय व्यवस्थामा प्राय सबै राजनीतिक दलहरू नै आफ्ना मूल्य मान्यताबाट चल्छन्। तिनका आर्थिक नीतिहरू हुन्छन्, तिनका परराष्ट्र नीतिसँग सम्बन्धित विषयमा कसरी जाने भन्ने आफ्ना दृष्टिकोणहरू हुन्छन्, तिनका समाजलाई हेर्ने दृष्टिकोण हुन्छन्, शिक्षा प्रणालीसँग सम्बन्धित तिनका नीति हुन्छन्। अनि नेकपा एमाले कमल थापाजी र अनि एकनाथ ढकालजीसँग कुन सिद्धान्त मिलेर चुनाव चिन्ह साझा, फेरि अचम्मको कुरा गर्ने भन्ने निष्कर्षमा पुग्यो। यो आश्चर्यको कुरा छ। यदि यसलाई बहुदलीय व्यवस्थाको दृष्टिकोणबाट हेर्नुभयो भने हामीले जुन बेला नेपालको संविधान बनायौँ, त्यो संविधान बनाउँदाका हाम्रा मूल्य मान्यता र सहमतिको आधारमा हेर्नुभयो भने कुनै पनि फरक सिद्धान्त भएका राजनीतिक दलहरू एउटै निर्वाचन चिन्हमा साझा बनाएर लड्ने भन्ने कुराको कल्पना पनि गर्न सकिँदैन। समान मूल्य मान्यता भएका राजनीतिक दलहरू चुनावी गठबन्धनमा जान सक्छन्। त्यो चुनावी गठबन्धनमा पनि उनीहरूले आफ्नो निर्वाचन चिन्हबाट लड्नुपर्छ। किनभने राजनीतिक दलले आफ्नो नीति, सिद्धान्त, कार्यक्रमको आधारमा जनतासँग मत माग्ने हो। अनि जनताले त्यो मत आफ्नो त्यो कार्यक्रम, त्यो नीतिमा कसरी अभिव्यक्त गर्छन् त्यो हेर्ने, त्यसको जाँच परख गर्ने प्रणाली हो यो लोकतन्त्र भनेको, बहुदलीय व्यवस्था भनेको त्यो प्रणाली हो। अब भन्नुहोस्, कमल थापाजी र एकनाथ ढकालजीसँग साझा चुनाव चिन्ह लिएर गयो भने त्यो कसलाई मत दिएको ठहरिन्छ त? त्यो कमल थापाजीलाई मत दिएको ठहरिन्छ कि त्यो एकनाथ ढकालजीको होली वाइनलाई दिएको ठहरिन्छ कि अनि त्यो नेकपा एमालेको जनताको बहुदलीय जनतालाई दिएको ठहरिन्छ? यस्तो परिकल्पना हामीले यो बहुदलीय व्यवस्थामा गरेकै छैनौँ। त्यसकारण यो एकदमै गलत र कम्युनिस्ट पार्टीले अपनाउनु नहुने नीति हो भनेर मैले स्पष्ट भाषामा भनेको छु। दुवै समूहसँग गरिएको त्यो सहमतिको पत्रमा सूर्य चिन्हैबाट चुनाव लड्ने भए तापनि पछि जुन जुन दलबाट लडेका छन् वा समूहबाट लडेका छन् तिनैको हुने त्यो प्रोपर्टी अर्थात् त्यो विजयी छन् भने पनि त्यसैको हुने भने पनि लेखिएको छ। अझ बढी यसले चाहिँ तपाईँलाई अझै बढी छोयो। सबभन्दा मलाई छुने भन्दा पनि सबभन्दा गम्भीर कुरा नै त्यही हो। जस्तो कमल थापाजी वा एकनाथ ढकालजीले विगतमा आफूले जे गरेका थियौँ, अब हामी त्यसमा छैनौँ। नेकपा एमालेको मार्क्सवादी लेनिनवाद र जनताको बहुदलीय जनवादले जे आर्थिक नीति अगाडि सारेको छ, जे राजनीतिक कार्यक्रम अगाडि सारेको छ, जस्तो परराष्ट्र नीति अगाडि सारेको छ, हामी त्यसमा कटिबद्ध छौँ। नेकपा एमालेको विधान मान्छौँ र त्यही अनुसार हामी त्यसमा प्रवेश गरेर सूर्य चिन्हमा लड्छौँ भन्ने भने त्यो बेग्लै कुरा हो। त्यो ओपन हुन्छ त्यो होइन। त्यो पनि कस्तो मान्छेलाई लिने नलिने पहिलेको कम्युनिस्ट पार्टी हो भने त धेरै छलफल गर्नुपर्छ, तर त्यो बेग्लै कुरा हो। तर सूर्य चिन्हमा हामी चुनाव लड्छौँ, तर त्यो निर्वाचनपछि हामीले जित्यौँ भने हामी चाहिँ पहिलेको आफ्नै पार्टी हुन्छौँ भनेको त यो त कस्तो भयो भने या त चुनाव चिन्ह भाडामा दिने जस्तो कुरा भयो या निर्वाचन चिन्ह कसैलाई बिक्री गर्ने कुरा भयो। त्यसैले मलाई के भनेको छु भने
कुनै ठुलो ठेकेदारले ठेकापट्टा लिने अनि साना साना अरू ठेकादारहरूलाई चाहिँ काम बाँडे जस्तो कुरा भयो। यो राजनीतिमा यो कुरा भनेको त अत्यन्त आपत्तिजनक कुरा हो नि। यो बहुदलीय प्रणाली र कम्युनिस्ट पार्टीको मूल्य मान्यता विपरीत हुन्छ यस्तो कुरा। यो मैले मात्रै होइन, यदि यो नेपालको संविधानलाई कार्यान्वयन राम्ररी गर्ने र नेपाललाई एउटा सुनिश्चित गन्तव्यमा पुर्याउने, जनताको जनमतलाई निश्चित नीति कार्यक्रमको आधारमा अभिव्यक्त हुन दिने मान्यता मान्ने कुनै पनि व्यक्तिले यस्तो कुराको विरोध गर्नुपर्छ। त्यसैले हिजोको कमल थापाजीले राजतन्त्र छोड्यो, या सिके राउतजीले म अब विखण्डनवादी हुँदिनँ भन्यो, वा एकनाथ ढकालजीले त केही म त्यो होलीवान हुँदिनँ भनेको त मैले सुनेको छैन। हुँदिनँ भन्ने बित्तिकै उहाँहरूको राजनीतिक कार्यक्रम के हो त? आर्थिक कार्यक्रम के हो? हेर्नुपर्छ कि पर्दैन? उहाँहरूको परराष्ट्र नीति के हो? उहाँहरूको देशको विकासलाई अगाडि बढाउने नीतिहरू के हुन्? ती नेकपा एमालेसँग कहाँनिर तादात्म्य राख्छन् त्यो हेर्नुपर्छ कि पर्दैन? के त्यो कुराको पार्टीमा छलफल भएको छ? नेकपा एमालेको केन्द्रीय कमिटीमा छलफल भएको छ? थाई कमिटीमा छलफल भएर के निर्णय भएको छ? यस्तो गर्न मिल्दैन। यो गर्ने भनेको के हो भने पार्टी आफ्ना सिद्धान्त, नीति, मूल्य, मान्यता, कार्यक्रमबाट विचलित हुनु हो। यस्तो विचलनले अन्ततः पार्टीलाई पनि क्षति गर्छ, देशलाई पनि यसले धेरै ठुलो क्षति पुर्याउँछ। तपाईँले अघि जस्ता भन्ने एउटा शब्द प्रयोग गर्नुभयो। कमल थापा र यता एकनाथ ढकालको कुरा गर्दै गर्दा त्योसँगको तालमेलको विषयले तपाईँ लगायत तमाम एमाले जनलाई चोट पुगेको छ, यो पनि भन्न खोज्नुभयो हो? होइन, नेकपा एमालेको जनताको बौद्धले जनवादको कार्यक्रमलाई आत्मसात गर्ने, मार्क्सवाद लेनिनवादप्रति ओठेभक्ति होइन कि साँच्चीकै भित्रैबाट आत्मसात गर्ने प्रत्येक नेकपा एमालेको नेता र कार्यकर्तालाई यो सुन्दाखेरि आश्चर्य लागेको हुनुपर्छ। र प्रत्येक व्यक्तिमा के चिन्ता उत्पन्न भएको हुनुपर्छ भने कतै हाम्रो पार्टी अब विसर्जनको दिशातिर त जाँदैन, दक्षिणपन्थी भाषमा त जाँदैन, र कतै हामीले जुन लोकप्रियता हासिल गरेका थियौँ यस्तो किसिमले यो लोकप्रियतामाथि नै ठुलो भोलि आँच त आउँदैन भन्ने चिन्ता त अवश्य लागेको हुनुपर्छ। तपाईँको पार्टीको स्थायी कमिटी सदस्य एकजना शेरबहादुर तामाङलेसँग म भर्खरै मात्रै सम्पर्क गरेर आएँ, उहाँलाई भेटेर आएँ। यही प्रश्न राख्दाखेरि के भन्नुभयो उहाँले भन्दा तत्त पार्टीसँग कम्तीमा पनि सबै स्थानीय तहमा 150, 200, 300 मत त छ। एमालेलाई स्थानीय तहमा जित्नको लागि त्यही 150, 200, 150 मतको हाराहारीमा तल र माथिमा जित हासिल गर्ने अवस्था आउनसक्छ। त्यो हिसाबमा उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। उहाँहरूको अलिकति बाहुल्य भएको ठाउँमा हामीले उहाँलाई उपमेयर वा कुनै एउटा पद दिन्छौँ, के बिग्रियो र भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो। यसलाई के भन्नुहुन्छ? अब हेर्नुहोस्, म कुनै शेरबहादुर तामाङजीहरूले कसले के भन्नुभयो, कसो भन्नुभयो, म उहाँको खण्डन गर्न मलाई रुचि छैन। तर म सैद्धान्तिक, नीतिगत र राजनीतिक इमान्दारीको दृष्टिकोणबाट चुनावलाई कसरी हेर्ने भन्ने कुरा म प्रश्न पार्छु। चुनाव के को लागि हो? केवल चुनाव जित्नुको लागि मात्र हो कि त्यो चुनाव मार्फत पार्टीका निश्चित कार्यक्रम, नीति, सिद्धान्तलाई जनतामा स्थापित गर्ने र देशमा लागू गर्नको लागि हो? यदि बहुदलीयभित्र निर्दलीयताको अभ्यास गर्ने र अमुक पार्टीले अब उपरान्त हाम्रो एउटै उद्देश्य, जोसुकै व्यक्ति भए पनि, जस्तोसुकै सिद्धान्त अपनाएको भए पनि, जेसुकै नीति भए पनि जित्नको लागि हामीले गठबन्धन गर्ने हाम्रो नीति हुनेछ र महाधिवेशनबाट पारित गर्नु पर्यो। त्यो नीति अवलम्बन गर्नु पर्यो। त्यो पार्टीले त्यो नीति अवलम्बन गरेपछि त्यस्तो नीति भएको पार्टीमा को बस्छ को बस्दैन त्यसपछिको कुरा आउँछ। तर महाधिवेशनले निर्णय गर्ने हामी समाजवादी व्यवस्थामा विश्वास गर्छौँ, मार्क्सवाद लेनिनवादमा विश्वास गर्छौँ। जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। हामी असमान सन्धि सम्झौताको विरोध गर्छौँ। बाह्य हस्तक्षेपको विरुद्धमा सशक्त आवाज उठाउनुपर्छ लेखेको छ राजनीतिक प्रतिवेदनमा। अनि हाम्रा आर्थिक नीतिहरू समाजवादी दृष्टिकोणबाट हामीले अगाडि सार्छौँ। दलाल नोकरसाही पुँजीवादको हामी विरोध गर्छौँ आदि इत्यादि। अनि यी कुराहरू कमल थापाजी, सिके राउत तसँग त अहिले गरेका छैन, खालि प्रसङ्ग आएको हुनाले मात्रै हो। अनि एकनाथ ढकालजीले यी कुरा मान्नुहुन्छ कि मान्नुहुन्न? यदि उहाँहरू मान्नुहुन्छ भने उहाँहरू घोषणा गर्नुहोस् न त, त्यसपछि कुरा गरौँला। होइन भने त्यो उहाँहरूले घोषणा गर्नुभयो र नेकपा एमालेसँग आत्मसात गरेर उहाँहरू संयुक्त रूपमा तालमेल गरेर अगाडि जाने बाटोमा जानुभयो भने त्यो कुरा बेग्लै हुन्छ। तर यो त केही पनि भएको छैन। उहाँहरूले के भन्नुभएको छ भने अहिले हामी सूर्य चिन्हमा लड्छौँ। तर चुनावबाट हामीले विजयी बन्ने अवस्था बन्यो भने फेरि हामी आफ्नै पार्टीमा रहन्छौँ। योभन्दा अनैतिक, योभन्दा बहुदलीय व्यवस्थाको मान्यता विपरीत र अझ साँच्चै भन्ने हो भने कम्युनिस्ट पार्टीको सूर्य चिन्ह भनेको कुनै यस्तो व्यावसायिक चिन्ह होइन जो
कुनै व्यक्तिले आफ्नो स्वार्थको लागि म प्रयोग गर्छु भनेर केही पैसा दियो भने या कुनै पद, अब यहाँ पद दिने कुरा छ, हामीलाई कुनै मत दिने कुरा छ, तपाईँले भन्नुभयो केही सङ्ख्याको मतहरू, अनि केही मतको सङ्ख्यामा नेकपा एमालेको निर्वाचन चिन्ह कसैसँग सौदाबाजी गर्न मिल्छ? यो त धेरै आपत्तिजनक कुरा हो। यो नेकपा एमाले मात्रै होइन, यदि नेपाली काङ्ग्रेसले पनि कुनै राजनीतिक दलसँग यस्तो गर्छ या अरू कुनै दलले गर्छ भने उहाँहरूलाई पनि समान रूपमा मेरो यही आलोचना हुन्छ। यो मेरो आलोचना मात्र होइन। यदि कुनै व्यक्तिले नेपालको संविधान मान्छ, हाम्रो प्रणालीले एउटा निश्चित गन्तव्यमा पुर्याउन चाहन्छ, हाम्रो देशलाई भाँडभैलोतर्फ होइन सुनिश्चित राजनीतिक यात्राको बाटोबाट अगाडि बढाएर नेपाली जनताको स्वाभिमान, स्वाधीनता, स्वतन्त्रता र नेपालको संविधानमा भने जस्तो राष्ट्रिय अर्थतन्त्र निर्माण गरेर देशलाई समृद्ध बनाउने र हामी आफ्नो कच्चा पदार्थमा आधारित लगानीलाई प्रश्रय दिएर हामी परनिर्भरता घटाउने, यदि त्यो बाटोमा चाहने कुनै पनि राजनीतिक दल छ भने उसले विपरीत सिद्धान्त भएका राजनीतिक दलसँग म निर्वाचन चिन्ह साझा बनाउँछु भन्न सक्दैन भन्यो भने त्यो पूर्ण रूपमा गलत हुन्छ। नयाँ वर्ष लागेसँगै त्यो निर्णय भयो। त्यसको राति नै तपाईँले फरक मत राख्नुभयो, फरक विचार राख्नुभयो, आलोचना गर्नुभयो, टिप्पणी गर्नुभयो। त्यसको प्रत्युत्तरमा अध्यक्षले त बोल्नु भएको छैन। अध्यक्षले अहिले पनि के भनिराख्नु भएको छ भने हामी एक्लै नै चुनावी प्रतिस्पर्धामा लड्ने हो, कुनै दल विशेषसँग हामीले यो तालमेल गरिरहेका छैनौँ, समूह आउन सक्छन् भने हामी ओपन छौँ भनेर भन्नुभएको छ। तर महासचिवले के भन्नुभयो भने विखण्डन छोड्दा सुके राउतसँग, हिंसा छोड्दा विप्लवसँग र राजतन्त्र छोड्दा कमल थापासँग मिल्यो, केही गलत गरिएको छैन भन्नुभयो। त्यस्तै हो होइन? यो अब नेपाल कम्युनिस्ट पार्टी एमालेको सिद्धान्त भनेको कुन चाहिँ पार्टीले म हिंसा गर्थेँ, अब बम पड्काउँथ्यो, आजदेखि म पड्काउनु भन्यो, कसले म देशलाई विभिन्न भूभागमा टुक्र्याउँथेँ, आजदेखि म अब त्यसमा लाग्दैन भन्यो, या कुन पार्टीले म त गणतन्त्रवादी हुने भन्यो भन्ने आधारमा अनि नेकपा एमालेको मार्क्सवाद लेनिनवादका सम्पूर्ण सैद्धान्तिक कुराहरू स्थापित हुन्छन् र? यो त आश्चर्यको कुरा हो। त्यस्तो त गणतन्त्र, अनि माधव नेपालजीले के मान्नु भएको छ? माधव नेपालजीले गणतन्त्र मान्नु भएको छैन। उहाँ त मार्क्सवाद लेनिनवाद पनि मान्नु भएको छ। हिजो नेकपा एमालेकै नेता हो जसले नेकपा एमालेको विकासमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, अनि उहाँलाई शत्रु किन घोषित गर्ने त? मान्नुहोस्, म यो कुनै महासचिवले कहाँ के भन्नुभयो मलाई त्यो थाहा पनि छैन, म त्यसमा टिप्पणी गरिरहेको छैन। पुष्पकमल दाहाल प्रचण्डजी, माधव कुमार नेपालजी, चित्रबहादुर केसीजी या मनु विक्रम सिंहजी, उहाँहरू त मार्क्सवाद लेनिनवादै भन्दै हुनुहुन्छ त। कम्युनिस्ट पार्टी नामै छ त उहाँहरूको सङ्गठनको। उहाँहरूले त झन् समाजवाद ल्याउँछौँ भन्नुभएको छ त। अनि उहाँहरूसँग शत्रुता के को लागि हो त? कमल थापाजीले म गणतन्त्रवादी हुँ भन्ने बित्तिकै उहाँका आर्थिक नीति के छन्, परराष्ट्र नीति के छन्, मार्क्सवाद लेनिनवादप्रति उहाँको के धारणा छ, त्यो कोही प्रश्न छैन। एकनाथजीले हिजो त्यत्रो होली वाइनको त्यत्रो सोल्टी होटलमा त्यत्रो भयो दक्षिण कोरियाको एकजना महिला नेतालाई ल्याएर, होइन, जसको श्रीमान 5-5 वर्ष जेल बसेको विभिन्न गम्भीर आरोपमा, करछली, जासुसी जस्ता आरोपमा, होइन, त्यस्तो विवादास्पद भएको व्यक्तिलाई ल्याएर त्यहाँ नेपाली जनता र पार्टीका कार्यकर्तालाई पवित्र रसपान गराउने, के हो त्यो पवित्र रसपान, त्यता म अहिले जान चाहन्छु। अनि उहाँले त्यो उहाँले के चाहिँ नेकपा एमालेको मार्क्सवाद लेनिनवाद र नेकपा एमालेका जुन राजनीतिक प्रतिवेदनमा उल्लेखित कुराहरू छन् उहाँले के माने भनेर अनि सूर्य चिन्हले उहाँले प्रयोग गर्न सक्ने। अनि एउटा प्रश्न, त्योभन्दा पनि गम्भीर प्रश्न के छ भने उहाँहरू दुवैजनाले त हामी त सूर्य चिन्ह त प्रयोग मात्रै गर्ने हो, जितेपछि त ती मान्छे हामी आफ्नै पार्टीमा छौँ। यो कुन लोकतन्त्र, कुन यो कम्युनिस्ट पार्टीको सिद्धान्त, यो कुन नेपालको संविधान र कानुनको मान्यता हो? यदि कुनै एउटा पार्टीले आफ्नो निर्वाचन चिन्ह अरू धेरै दर्ता भएका पार्टीलाई वितरण गर्दै हिँड्छ भने अनि निर्वाचन आयोगले चुनाव चिन्ह किन दिनु पर्यो त? किन नेपालको कानुनमा त्यो व्यवस्था गर्नु पर्यो? त्यो कुनै शक्तिशाली, प्रभावशाली या त्यति बेला राजनीतिक रूपमा त्यो दाउपेच गर्न सक्ने व्यक्तिले एउटा निर्वाचन चिन्ह लिने, अरू थुप्रो 10, 20, 30 कति छन्, 40 निर्वाचन आयोगमा दर्ता भएकोलाई म प्रभावकारी छु, मेरो चुनाव चिन्हबाट तिमीहरू आफ्ना मान्छेलाई जिताऊ, मत दिन्छु, मेरा उम्मेदवारलाई पनि तिमीले जिताउनु, अलिअलि मत दिनु भन्न मिल्छ? किन निर्वाचन आयोगमा कानुन ल्याएको त? प्रत्येक राजनीतिक दलको निर्वाचन चिन्ह छुट्टा छुट्टै हुनेछ भने किन ल्याएको? अनि अर्को, भोलि राजनीतिक दलले कुनै अनुशासन लागू गर्नु पर्यो, उसले आफ्नो नीति कार्यक्रम लागू गर्नु पर्यो भने त्यो त जो व्यक्ति जुन पार्टीको निर्वाचन चिन्ह लिएर निर्वाचनमा विजयी भएको छ निजले त्यो पार्टीको नीति मान्नुपर्छ, निर्देशन मान्नुपर्छ, अनुशासन मान्नुपर्छ, निर्णय मान्नुपर्छ। फेरि अर्को कुरा चाहिँ अनि रापरपा चिन्ह दिइराख्दाखेरि एमाले धोका पनि पाएको छ, हृदय त्रिपाठी लगायतबाट धोका पनि पाइसकेको अवस्थामा पार्टीले किन सुझबुझपूर्ण निर्णय गरेन? मैले त्यो बेला नै आलोचना गरेको थिएँ।
मैले जब नेकपा एमाले तपाईँ त्यतिखेर उपाध्यक्ष हुनुहुन्थ्यो। म थिएँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि हामीले झन्डै 2/3 ल्यायौँ। हामी 2/3 ल्याएको पार्टीको कर्तव्य के हुन्थ्यो भने हामीले निर्वाचनको बेला जनता सामु जुन घोषणापत्र जारी गरेका थियौँ त्यो घोषणापत्रलाई दृढतापूर्वक कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हुन्थ्यो। तर प्रधानमन्त्री केपी ओलीजीले के गर्नुभयो? उपेन्द्र यादवजीहरूलाई ल्याएर मन्त्री बनाउनु। मैले भने यो गलत, यो सैद्धान्तिक रूपमा गलत हो, यो विचलन हो भनेर मैले त्यही बेला भने। एक दोस्रो, हृदय त्रिपाठीजीलाई सूर्य चिन्हमा चाहिँ मत, सूर्य चिन्ह उहाँलाई दिने, उहाँ त्यसमा लड्ने भन्ने कुरा सुनेपछि मैले तत्काल हाम्रो पार्टीको नेतृत्व र बैठकमै मैले के भने यो कसरी हुन्छ भन्दाखेरि उहाँहरूले मलाई के भन्नुभयो भने होइन, हृदय त्रिपाठीजीले हाम्रो पार्टीमा प्रवेश गर्नुभयो भन्छु, प्रवेश गर्छु भन्नुभएको हुनाले हामीले मानेको हौँ भन्नुभयो। तर त्यो त मसँग झुट बोलिएको रहेछ। किनभने हृदय त्रिपाठीजी त एमालेमा कहिले प्रवेश गर्नु भएन। अनि उहाँ मन्त्री बन्नुभयो। फेरि मन्त्री बनेको बेला पनि मैले आलोचना गरेँ, सार्वजनिक रूपमै आलोचना गरेँ। कसरी उहाँलाई जब नेकपा एमालेका यति धेरै सङ्ख्याका मन्त्रीहरू छन्, हाम्रो कार्यक्रम छ, नीति छ, हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ। हृदय त्रिपाठीजीको आफ्नो छुट्टै नीति छ, आफ्नो कार्यक्रम छ, उहाँका आफ्ना दृष्टिकोण छन्। अनि उहाँलाई कसरी किन मन्त्री बनाइयो भन्दा होइन, उहाँ अब छिट्टै एमालेमा आउँदै हुनुहुन्छ त्यसैले गरेको भन्नुभयो। तर मन्त्री हुँदै हृदयजीले के भन्नुभयो भने म पार्टी खोल्छु, म कुनै पनि पार्टीमा लाग्दैन, मेरो उहाँहरूसँग कुनै नीति पनि मिल्दैन। उहाँले जे हो साँचो कुरा बोल्नुभयो। अहिले उहाँले पार्टी खोल्ने तर्खरमा हुनुहुन्छ। एक नेकपा एमाले न उहाँलाई कारबाही गर्न सकिरहेको छ, न उहाँलाई केही भन्न सकिरहेको। होइन, यो के हो भन्दाखेरि मैले त्यति बेला जुन नेकपा एमाले जुन त्यो निर्णय गर्यो त्यो एकदमै गलत, अनुचित र पार्टीलाई क्षति पुर्याउने कुरा हो भनेर मैले जुन भनेको थिएँ त्यो कुरा प्रमाणित भयो नि त। मेरो कुनै पूर्वाग्रही विश्लेषण भएन नि त। मेरो विश्लेषण एकदम सही भयो। जो त्यो निर्णयमा लाग्न, त्यो निर्णय गराउनतिर लागे, उहाँहरूले आफ्नो कुनै निहित स्वार्थ पूर्ति गर्नको लागि त्यो गरेको थियो भन्ने कुरा त अहिले स्पष्ट भयो नि। त्यो कुनै पार्टीको हितमा पनि थिएन, त्यो बृहत्तर रूपमा देशको पनि हितमा थिएन भन्ने कुरा त पुष्टि भइसक्यो। अझ फेरि त्यस्तै प्रकृतिको, अझ त्योभन्दा खतरनाक प्रकृतिको त्यतिखेरको निर्णय मैले आफैले पनि गरेको थिएँ, म आफू आत्मालोचना गर्छु पनि भन्न सक्नु पर्यो होला। होइन, त्यतिखेर तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो। होइन, मैले त किन आत्मालोचना गर्ने, मैले त त्यो गलत हो भनेको छु। जसले त्यो गरे, त्यो निर्णय गर्दाखेरि जसका परिणामहरू आज गलत निस्के, उहाँहरूले भयो आत्मालोचना गर्नु पऱ्यो। म त्यो गलत हो किन गर्यो भनेर झन् आवाज उठाउने मान्छेले मैले किन आत्मालोचना गर्ने। अब अगाडि बढौँ। यसरी निर्वाचनमा गइरहँदा पार्टीलाई क्षति हुन्छ वा पार्टी, अघि केही सांसदहरूले मैले अघि प्रसङ्ग पनि जोडेँ, भइराख्दाखेरि पार्टीलाई फाइदै हुन्छ, अनुमान चाहिँ के गर्नुभएको छ? हाम्रो जस्तो देशमा हामी अत्यन्त संवेदनशील राजनीतिक, आर्थिक चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थामा छौँ। हामी संवेदनशील भू राजनीतिक अवस्थामा छौँ। चीन र भारत जस्ता विशाल देशहरूको बिचमा छौँ। केही समय अगाडि जबरजस्ती 12भन्दा 1 दर्जनभन्दा बढी सम्झौता भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतालाई हो हल्लाको बिचमा जबरजस्ती सङ्घीय कानुन नल्याई, संविधान र कानुन मिचेर, जनताको जनमत मिचेर अनुमोदन गरिएको छ। त्यसले यो देशमा के ल्याउने हो त्यो त हेर्न बाँकी छ। आज भर्खरै अमेरिकाको US एड मार्फत ठुलो रकम अनुदानको रूपमा दिने भयो भनेर भनेको छ। त्यो अनुदान रकम के गर्न लाग्यो भन्ने कुरा सार्वजनिक गरिएको छैन। त्यो पछि हेरेपछि भनौँला। उदाहरणको लागि यसरी नेपाल अहिले ठुला शक्ति राष्ट्रहरूको स्वार्थपूर्ति गर्नको लागि कतै प्रतिस्पर्धाको खेल मैदान हुने हो कि भन्ने सङ्केतहरू अगाडि देखा परिराखेका छन्। यस्तो स्थितिमा नेकपा एमाले त आफ्नो सिद्धान्त, नीति, आफ्नो कार्यक्रम, आफ्ना दृष्टिकोणका विपरीत राजनीतिक दलसँग टाँसिएर आफ्नै पार्टीलाई कमजोर बनाउने, जनताको दृष्टिकोणमा पार्टीको सार्वजनिक उसको जुन छवि हो त्यसलाई कमजोर पार्ने काम त गर्नु भएन नि। त्यसकारण कुनै व्यक्तिले 10 मत दिन्छ, कसले 50 मत दिन्छ भन्ने त्यही आधार, त्यही कुराको आधारमा मात्रै नेकपा एमाले जोसँग पनि मिल्ने, जोसँग पनि घाँटी जोड्ने, जो पनि मित्र हुन् भन्ने हो र? त्यसो भए किन वर्गीय दृष्टिकोण? मार्क्सवाद लेनिनवाद छोडाउनु सबभन्दा पहिले। मार्क्सवाद लेनिनवाद भनेको मूलतः अर्थतन्त्र यो श्रमजीवी जनताको हितमा र त्यो राष्ट्रको राष्ट्रिय स्वतन्त्रता स्वाधीनताको पक्षमा छ कि छैन, या दलाल पुँजीपतिहरू र बाह्य ठुला शक्ति राष्ट्रहरूको स्वार्थ साधनामा हाम्रा सम्पूर्ण प्राकृतिक साधन स्रोतहरूको दोहन गरेर हाम्रो राष्ट्रलाई कङ्गाल बनाउने, हाम्रो राष्ट्रलाई पराश्रयी बनाउने र नेपाली जनताको स्वाधीनता र अन्ततः स्वाभिमानलाई नै समाप्त गर्ने जुन त्यो प्रणाली हो,
त्यो प्रणालीको विपरीत प्रणाली हो नि त नेकपा एमालेको। अनि त्यो प्रणालीलाई अगाडि बढाउनको लागि उपयोगी त्यस्तो राष्ट्रिय दृष्टिकोण राख्ने, त्यस्तो सैद्धान्तिक दृष्टिकोण भएका व्यक्तिहरूसँग पो पार्टीको एकता हुनसक्छ त। त्यसको विपरीत दृष्टिकोण भएका व्यक्तिहरूलाई काखी च्यापेर अझ हाम्रो चुनाव चिन्ह उनीहरूलाई प्रयोग गर्न दिन्छौँ भन्ने कुरा त यो अनौठो, आश्चर्यजनक र कम्युनिस्ट पार्टीको दृष्टिकोणबाट आपत्तिजनक कुरा हो नि। तपाईँलाई पीडा भएको छ? यो स्वाभाविक रूपमा हेर्नुहोस्, झन्डै 50 वर्ष यो पार्टीमा काम गर्दा जसरी कोअर्डिनेसन केन्द्रको कालदेखि नेकपा माले हुँदै जनताको बौद्धले जनवादको अगुवाई गर्ने जननेता मदन भण्डारीले जसले आफ्नो जीवनको बलिदान दिनु पर्यो, देशभक्तिपूर्ण कुरा गर्दा यी सम्पूर्ण यात्राहरू फर्केर हेर्दा कम्युनिस्ट पार्टीमा आज यस्तो होला भनेर त मैले त कल्पना पनि गरेको थिएँ। म जोड्छु। त्यसैले स्वाभाविक रूपमा यस्ता कुरा देख्दा दुःख लाग्छ, मलाई मात्र होइन। कम्युनिस्ट पार्टीले यो देशमा समाजवाद ल्याउनको लागि जसले आफ्नो पसिना बगाए, धेरै ठुलो योगदान गरे, त्यो प्रत्येक व्यक्तिलाई यस्तो कुरा सुन्दा दुःख लागेको हुनुपर्छ। र अझ जो व्यक्तिहरूले ज्यानै दिए नि, ती शहीदहरू, उहाँहरूले किन ज्यान दिनुभयो होला भन्ने कुरा पनि उठ्छ नि यस्ता काम गर्दा। अझ बढी जोडिएला पछि स्थानीय तहको उम्मेदवार छनौट गर्दै गर्दा तत्त पार्टीले उपमेयर दाबी गर्लान् वा काहीँ मेयर दाबी गर्लान्, त्यतिखेर पनि त्यो जुन बलिदानी सङ्घर्षबाट आएका अझ बढी नेता कार्यकर्तालाई चोट पुग्ला, त्यो विषयमा फेरि जोड्छु। अर्को प्रसङ्ग जोडे, तपाईँ 9औं महाधिवेशनबाट पार्टीको उपाध्यक्ष चुनिनु भयो, निकै राम्रो मत ल्याएर, लोकप्रिय मत ल्याएर। पछि 10औं महाधिवेशनमा तपाईँलाई उपाध्यक्ष नै राख्ने होमवर्क चलिरहँदा तपाईँ अध्यक्षमा उम्मेदवारी दिनुभयो, हार्नु पनि भयो। करिब 10% मत तपाईँले प्राप्त गर्नुभएको छ। अहिले तपाईँको पार्टीमा भूमिका के? पहिलो तपाईँलाई म महाधिवेशन कुरा गर्छु। हामीले जनताको बौद्धले जनवाद अन्तर्गत पार्टीभित्र स्वच्छ प्रतिस्पर्धाको बाटो लियौँ। बुटोलको 8औं राष्ट्रिय महाधिवेशनमा केपी ओलीजी र झलनाथ खनालजी त्यही मान्यता अनुरूप चुनाव लड्नु भएको। 9औं राष्ट्रिय महाधिवेशनमा माधव नेपालजी र केपी ओलीजी त्यही मान्यता अनुरूप चुनाव लड्नु भएको। मैले थाई कमिटीको बैठकमा हामीले 10 मुद्दे सहमति गरेको हुनाले, यसमा स्वयं पार्टी अध्यक्षको पनि सहमति भएको हुनाले कार्यदल गठन गर्ने कुरामा हामी नेतृत्वको चयन कसरी गर्छौँ भनेर मैले प्रश्न उठाएको थिएँ। त्यसमा कसले कुन भूमिकामा जाने भन्ने कुराको छलफल गर्न अध्यक्ष तयार हुनु भएन। पछि के कुरामा त्यहाँ निर्णय भयो भने 10 गते हाम्रो खुला सभा हुन्छ, उद्घाटन सत्र, त्यसपछि 11 गते मनोनयनको सम्पूर्ण कामहरू सम्पन्न हुन्छ, 12 गते मतदान हुन्छ। हामी त्यही निर्णय गरेर गएका हौँ। काठमाडौँबाट चितवन लाग्नु भयो। थाई कमिटीको निर्णय त्यही हो, तर चितवन गएपछि के भयो? 10 गते खुला सभा त भयो, त्यसपछि तोकिएको समयमा राति केन्द्रीय कमिटीको बैठक पनि भएन। र त्यो केन्द्रीय कमिटीको बैठक ढिलो गरी राति बोलाइएको एउटा बैठकमा गोदावरी विधान महाधिवेशनले गरेको 225 जना केन्द्रीय कमिटीका सदस्य बनाउने निर्णयलाई मन परी किसिमले 300 हुने भनेर सुनाइयो। थियो राति एकदम अबेर भइसकेको थियो। अनि 11 गते बैठकै हुन दिएन, 12 गते बैठकै भएन। जुन थाई कमिटीको निर्णय भएको थियो त्यो निर्णयको धज्जी उडाइयो। मेरो मान्यता के थियो भने जनताको बौद्धले जनवाद अन्तर्गत या त हामी राम्रोसँग स्वच्छ किसिमले छलफल गरेर कसले के जिम्मेवारी लिने, पार्टीलाई कसरी बचाउने, त्यसरी हामी सहमत हुनु पर्यो। सहमत भनेको त पार्टीको कोही व्यक्ति ठुलो पदमा होला, कोही अर्को सानो पदमा होला, तर कसैको स्वाभिमान, कसैको प्रतिष्ठा, कसैको पार्टीप्रतिको निष्ठा कसैको भन्दा कसैको कम हुँदैन नि। समान हो नि सबै व्यक्ति, पदीय दायित्वको हिसाबले मात्रै फरक हो। त्यो त हामी आदर गर्छौँ नै। कोही व्यक्ति मभन्दा ठुलो पदको व्यक्ति भयो भने के हामीले अनादर गरेका छौँ र छैनौँ नि। राजनीतिक रूपमा आफ्ना मत भिन्नता राख्नु, गलत कुराको आलोचना गर्नु भनेको त्यो अपमान होइन। त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउने प्रयास हो नि। त्यसैले त्यो सच्याउनुको लागि पनि हो, ठिक भन्नु। त्यसकारण मैले के भनेको थिएँ भने कि त्यो छलफल गर्नु पर्यो, त्यो कहीँ छलफल भएन। त्यहाँ एकतर्फी रूपले मन परी किसिमले अगाडि बढेपछि मैले भने जनताको बौद्धले जनवादको रक्षा गर्नुपर्छ। त्यसको प्रतिरक्षा गर्नुको लागि प्रत्येक व्यक्तिले उम्मेदवार हुने अधिकार पाउँछ। त्यहाँ मान्छेहरू चिच्याए, कराए, तर मान्छेलाई उम्मेदवारै हुन दिइएन। त्यहाँ 300 मान्छेको नाम जबरजस्ती पढियो। मैले त्यसको विरोध गरेँ र मैले भने म प्रतिस्पर्धा गर्छु। यदि तपाईँले प्रतिस्पर्धा गर्नु दिनु भएन भने म त्यसपछि चाल्नुपर्ने कदम पनि चाल्छु मैले भनेको। त्यसकारण मैले त्यो सन्दर्भमा मैले अध्यक्ष पदको लागि प्रतिस्पर्धा गर्नु पर्यो। जहाँसम्म तपाईँले 10% मत भन्नुभयो त्यो होइन। जुन मेरो 10% मत आएको छैन, मैले त त्यो कुरा बाहिर खोलेको छैन धेरै।
त्यहाँ कम्युनिस्ट पार्टी र स्वच्छ निर्वाचनको कुनै मान्यता पनि कायम राखिएन, त्यहाँ सम्पूर्ण मिचिएको छ। र मसँग जो साथीहरू उभिनुभयो केन्द्रीय सदस्यमा, उहाँहरू सबैले 650 भन्दा बढी मत ल्याउनु भएको छ। त्यहाँ मेसिन प्रयोग गरिएको थियो। ती प्रत्येक मेसिनहरूमा ती मेसिनले एउटा मत अर्कोतिर जान्छ कि जाँदैन भन्ने कुराको त्यो कुनै पनि मेसिनै हेर्न दिएन। त्यो प्रत्येक कुनै पनि मेसिनको परीक्षण भएको छैन। त्यहाँ झनै थुप्रो मेसिनहरू त्यहाँ प्रयोग भएका छन्। त्यस कारण म त्यतातिर अहिले जान चाहन्न। त्यस कारणले गर्दा त्यो जो संशय पनि हो होइन, मैले त्यसै बेला भनिसकेको छु, त्यो महाधिवेशनको थलमा भनिसकेको छु, त्यता अहिले नजाउँ। तर अहिलेको कुरा के हो भने जेसुकै भए तापनि नेकपा एमाले आफ्ना जुन राजनीतिक प्रतिवेदनमा जुन कुरा भनेको छ, महाधिवेशनबाट नै जुन प्रस्तावहरू पारित गरेको छ, यसको मार्क्सवाद लेनिनवाद जुन छ त्यसको विपरीत जाने छुट पार्टीलाई हुँदैन। कुनै पनि व्यक्तिले, चाहे पार्टीको अध्यक्ष हुनुहोस्, चाहे महासचिव या कोही व्यक्ति अपवाद चाहिँ जुसुकै होस्, थाई कमिटी नै किन नहोस्, त्यो पार्टीलाई मार्क्सवाद लेनिनवाद र यसको जनताको बौद्धिक जनवादको मान्यता विपरीत गरेर निर्णय गर्ने अधिकार छैन। यदि यो पार्टीले त्यसको विपरीत जाने हो भने महाधिवेशन गर्नुपर्छ। महाधिवेशनको बहुमतले त्यसको विपरीत निर्णय गर्यो भने त्यसपछि मार्क्सवाद लेनिनवाद, जनताको बौद्धिक जनवाद सबै कुरा छोड्ने पार्टीमा बस्ने कि नबस्ने भन्ने कुरा अरूले निर्णय गर्न सक्छन्। किनभने हामी त कम्युनिस्ट पार्टी हो नि। कम्युनिस्ट सिद्धान्तको विरुद्धमा उभिएका मान्छेलाई सूर्य चिन्ह प्रयोग गर भनेर दिन मिल्छ? यो कम गम्भीर कुरा हो र? हुन त निर्वाचन आयोगले प्रतिक्रिया दिइसक्यो यसमा। निर्वाचन आयोगले जोडे यो महाधिवेशनपछि तपाईँ केन्द्रीय सदस्यमा आउनुभयो, निर्वाचित हुनुभयो, तर केन्द्रीय समितिको शपथ ग्रहण लिनु भएन, पछि थाई कमिटीमा लान खोजियो, तपाईँ मान्नु भएन। अहिले चाहिँ तपाईँको पार्टीमा जिम्मेवारी के? त्यो त्यसमा पनि मान्छेहरूलाई अलमल्नुहोस्। मैले त उम्मेदवारी त अध्यक्षमा दिएको हो नि। जब मैले उम्मेदवारी सदस्यमा दिएकै छैन, म कुन नैतिकताले सदस्य हुन जान्छु? म के ठान्छु भने राजनीतिमा जब नैतिकता, मूल्य, मान्यता, मर्यादा र सिद्धान्त भन्ने कुरा शून्यमा झर्छ नि, त्यो पार्टीको औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। र त्यो पार्टीमा लागिरहने नेताको पनि औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। म त्यस कारण त्यो मान्यतामा उभिएको हो। जब म केन्द्रीय सदस्य मैले उम्मेदवारी दिएकै छैन, म उम्मेदवारी मनोनयन गरेर बाहिर आउँदा पत्रकारहरूले मलाई सोधेका थिए, तपाईँले केमा उम्मेदवारी दिनुभयो भन्दा मैले प्रश्न भाषामा भने मैले अध्यक्षमा दिएको। मलाई फेरि प्रतिप्रश्न आयो, सदस्यमा दिनुभयो कि भएन? मैले दिएको छैन। अनि मैले जुनमा उम्मेदवारी नै दिएको छैन, मैले त्यो मानेर जाँदा के मैले कुनै नैतिकता राजनीतिक रूपमा बचाएको बुझिन्छ र? यो कुरा त्यस्तो हो। अनि त्यस कारण जब म केन्द्रीय सदस्य नै छैन भने अनि थाई कमिटीको सदस्य म कहाँबाट हुन्छु? यो पछाडिको कुरा त्यो हो। त्यस कारण अहिलेको जिम्मेवारीको जुन कुरा छ, अहिले मेरो पार्टीमा संगठनात्मक जिम्मेवारी केही पनि छैन। म पार्टीको सदस्य मात्रै हो। तर अछामी जनताले मलाई लामो समयदेखि, आजदेखि होइन, काङ्ग्रेसको गढ भत्काएर मलाई पटक पटक निर्वाचित गरेर पठाएको छ। म अहिले पनि अछामको निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको सदस्य हुँ। प्रतिनिधि सभाको सदस्यको हैसियत र नेकपा एमालेको पार्टी सदस्यको हैसियतले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हित, नेपाली जनताको स्वाभिमान, अधिकार, नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति, समाजवादको व्यवस्था, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, दलाल पुँजीपतिहरूले देशलाई शोषण गर्ने, चुस्ने विदेशीहरूको भरिया बनेर यो राष्ट्रलाई नाङ्गो बनाउने जुन आज काम भइरहेको छ, त्यसको विरुद्ध उभिने यो पार्टीका जुन घोषित नीतिहरू हुन्, म त्यो नीतिको वकालत गरिरहेको छु, प्रतिरक्षा गरिरहेको छु। र यो नीतिहरूमा आघात पार्ने जे कुराहरू हुन्छन्, म त्यसको आलोचना गरिरहेको छु र मैले सक्दो त्यसको प्रतिवाद पनि गरिरहेको छु। साहब, एउटा प्रसङ्ग जोडिहालेँ। तपाईँले भन्नुभयो मलाई अछामी जनताले एउटा विशेष जिम्मेवारी दिएका छन्, म त्यो वहन गरिरहेको छु भन्नुहुन्छ, होइन? केही समयपछि निर्वाचन पनि आउँदैछ सङ्घको, त्यसपछि तपाईँले फेरि निर्वाचित भएर आउनुभयो भने त फेरि पनि अर्को जिम्मेवारी थपिएला। त्यसपछि त तपाईँको सङ्गठनात्मक हैसियत पनि नहुँदा र यता सांसद पनि नहुँदा तपाईँ एउटा सामान्य एमालेको कार्यकर्ता मात्रै बन्नुहुन्छ। एउटा डाक्टर भीम रावल जो पार्टीको उपाध्यक्ष, उपप्रधानमन्त्री, गृहमन्त्री बनिसकेको मान्छेलाई पदको लोभ नभएको कि आफूले भने जस्तो नभएर चाहिँ त्यो बाटोमा अगाडि बढ्नुभयो? म विद्यार्थी कालदेखि नै हाम्रो देश असमान सन्धि सम्झौताहरूबाट थिचिएको छ, फिसिएको छ, त्यसबाट मुक्त गर्छौँ हामी भनेर कम्युनिस्ट पार्टीले भनेको सुन्दा म प्रभावित भएको। शोषण छ समाजमा, असमानता छ, कति मान्छेहरू खान नपाएर मरिरहेका छन्, केही मुठ्ठीभरि व्यक्तिहरू देशलाई चुसिरहेका छन्। यसबाट मुक्तिको बाटो कम्युनिस्ट पार्टीले देखाउँछ भनेर म आकर्षित भएको हुँ। शिक्षा प्रणालीमा केही व्यक्तिहरू अत्यन्त महँगा विद्यालयहरूमा पढाउँछन् अनि सरकारी स्कुल भनिएका, सरकारी क्याम्पस भनिएका ठाउँहरूमा शिक्षाको गुणस्तर छैन र
शिक्षा प्रणालीले नै फरक फरक वर्ग जन्माइरहेको छ। यसको अन्त्यको बाटो समाजवाद हो भने हुनाले यी उदाहरण दिएको मैले। म यस्तो कुराबाट प्रभावित भएर यो पार्टीमा लागेको। आज यी सबै कुरालाई परित्याग गरेर कोही पार्टी कोही नेता अगाडि जान खोज्छ भने मलाई त्यस्तो पार्टीको कुनै पदको कुनै मोह हुँदैन। हेर्नुहोस्, संसद हुँदाखेरि पनि मैले अछाम जिल्लामा नेपाली काङ्ग्रेसको धेरै पकड भएको जिल्ला हो त्यो। त्यहाँका जनताले मलाई यिनै पार्टीका सिद्धान्त नीति मैले जनतामा जहिले पनि मैले त्यो भने, त्यसको आधारमा मलाई यहाँ पुर्याएको हो। त्यसकारण म भोलि के जिम्मामा हुन्छु हुन्नु भन्ने मलाई चिन्ता होइन। मलाई चिन्ता के कुरामा छ भने हाम्रो देश आज ठुला शक्ति राष्ट्रहरूको खेल मैदान हुने दिशातर्फ घचेटिँदैछ। हामीले 1950 को असमान सन्धिबाट त अहिलेसम्म मुक्त पाएका छैनौँ। अन्तिम राणा प्रधानमन्त्रीले हाम्रो टाउकोमा थोपरी दिएको व्यवस्था बदलियो, हाम्रो परराष्ट्र नीति बदलिएन। आज गठबन्धन सरकार हेर्नुहोस्, शेरबहादुर देउबाजीको प्रजातान्त्रिक म अलिकति यो होइन तपाईँले पदको म त्योसँग जोड्न लाग्यो, त्योसँग यो सान्दर्भिक छ। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद जो मूलत दलाल नोकरशाही पुँजीवादलाई प्रश्रय दिने विदेशी ठुला शक्ति राष्ट्रको भक्ति गरेर सत्तामा टिकिरहने, यो मूलभूत उसका यी मान्यताहरू छन्। त्यो पार्टी र मार्क्सवाद लेनिनवाद लिनु पुगेर माओवाद समेत भन्ने विगतमा 17,000 मान्छेको ज्यान जाने गरिकन त्यो हिंसाको बाटोबाट आएको माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डजी र केपी ओलीजीले मन परी गर्यो, विधान मानेन, मिच्यो, समाजवादका मान्यता मिच्यो भनेर छुट्टै पार्टी खोल्नुभएका त्यसका अध्यक्ष माधव कुमार नेपालजी, उहाँहरू अहिले के भन्दै हुनुहुन्छ भने गठबन्धनले अब तालमेल गर्ने चुनावमा। हेर्नुहोस्, यो बहुदलीयभित्र निर्दलीयताको अभ्यासै हुन लागेको छ। यी फरक फरक मान्यता भएका पार्टीहरू भोलि मान्नुहोस् चुनाव भयो, आफ्नो नीति कार्यक्रम लिएर जनतामा जाने, मेरा यी सिद्धान्तहरू छन्, मलाई यसरी मत दिनुहोस् भनेर जनतामा जाने। जनताले मत दिइसकेपछि भोलि जति यदि सरकार बनाउँदाखेरि, अहिले स्थानीयतामा त त्यस्तो पनि पर्दैन, सरकार बनाउँदा बहुमत पुगेन भने सिद्धान्त मिल्ने पार्टीहरू मिलेर संयुक्त सरकार बनाउने, यो त बहुदलीय व्यवस्थाको अभ्यास हो। तर सुन्दर पक्ष पनि तर फरक मत भएका, फरक नीति कार्यक्रम सिद्धान्त भएका राजनीतिक दलहरूले हामी उम्मेदवारीमा तालमेल गर्छौँ भनेको के हो? यो बहुदलीयभित्र निर्दलीयताको अभ्यासको स्थिति एकातिर देखिँदैछ। परराष्ट्र नीति हेर्नुभयो भने शेरबहादुर देउबाजी भारत जानुभयो, गएकै बेला उहाँ सरासर गएर भाजपाको कार्यालयमा गएर ढोकभेट त्यहाँ गर्नु, पहिले प्रोटोकल मात्र। देशको स्वाभिमान कुनै देशको प्रधानमन्त्रीले त्यस्तो गर्दैन। हेर्नुहोस्, हाम्रो देशको राजदूतावासमा कुनै कार्यक्रममा भारतका परराष्ट्र मन्त्री गएको सुन्नु भएको छ तपाईँले समाचार? मैले त अहिलेसम्म सुनेको छैन। प्रधानमन्त्रीको कुरै छोड्नुहोस्। अनि अस्ति भर्खर भारतीय दूतावासमा भारतीय राजदूतलाई विदाई गर्न भन्ने आयोजित भोजमा त्यहाँ मैले त्यो तस्बिर हेर्दाखेरि अझ माइकमा भाषण गर्ने कार्यक्रम पनि रहेछ, माइक लिएर मान्छे बोलिरहेको पनि मैले तस्बिर देखेँ। अनि त्यसमा देशको प्रधानमन्त्री, कल्पना गर्नुहोस्, तपाईँको पार्टीका नेता, म भन्छु नि त्यसमा देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीबाट देशका हामी यो राज्यलाई एउटा गन्तव्यमा पुर्याउँछौँ, राजनीति हाँक्छौँ भन्ने पार्टीका नेताहरू, हाम्रो पार्टीको संविधान सभाको अध्यक्ष भइसकेको व्यक्ति त्यहाँ गएर बसेको देख्दा कुन चाहिँ स्वाभिमानी नेपालीको शिर झुक्दैन भन्नुहोस् त? कसको चित्त दुख्दैन? अनि यस्तो खालको काम गरेर मलाई त के शङ्का लाग्न थालेको छ भने यो देशलाई कसैले पर्दा पछाडिबाट गम्भीर चक्रव्यूहमा त धकेलिरहेको छैन। यो राजनीतिक गतिविधि यस्तो छ, यो चुनावी तालमेलका कुरा यस्ता छन्, न सिद्धान्तसँग मिल्छन्, न कानुनसँग मिल्छन्, न बहुदलीय प्रणालीसँग मिल्छन्। अर्कोतिर सरकार एकदमै अस्थिर बन्यो, 2/3 सरकार पनि टिकेन, भइरहेको पार्टीलाई अदालत लगाएर फुटाइयो। त्यसपछि अदालत स्वयं अस्थिर तुल्याइयो, व्यवस्थापिकालाई, प्रतिनिधि सभालाई र सङ्घीय संसदलाई त्यहाँ कुनै सार्थक छलफल नगर्न सक्ने स्थितिमा पुर्याइएको छ। अब हुँदा हुँदा देशको अत्यन्त संवेदनशील अर्थतन्त्रसँग गाँसिएको राष्ट्र ब्याङ्कलाई पनि अस्थिर बनाइयो। यो सम्पूर्ण खेल कतै नेपाललाई एउटा असफल राज्यको दिशातर्फ धकेलेर कुनै शक्ति राष्ट्रको अखाडा बनाएर नेपालीहरू भोलि कुनै अकल्पनीय र अकथनीय त्यो दुर्दान्त चक्रव्यूहमा त पर्दै छैनन् भन्ने मलाई त शङ्का छ। यस्तो स्थिति किन गरिँदैछ? बहुदलीय व्यवस्थामा त हामीले यत्रो दुःख गरेर नेपालको संविधान ल्यायौँ भने त्यो नेपालको संविधानलाई आत्मसात गरेर त्यसका मूल्य मान्यता प्रावधानलाई मानेर कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीका आफ्ना नीति घोषणा नीति सिद्धान्तलाई मानेर अरू पार्टीले मानेर जानुपर्ने होइन र? त्यो नै इमान्दारी त हुँदैन थियो र? अब त रेखै छैन।
जनतालाई पनि मलाई के लाग्छ भने जनता पनि एकदम असमञ्जस्यमा होलान् जस्तो लाग्छ। कुन पार्टीलाई मत दिने? अब भन्नुहोस् न, काङ्ग्रेस कम्युनिस्ट सबै एउटै हामी भयो आउँछ भन्छन्। अब फरक के हो त? कुन पार्टीको नीति लागू हुन्छ भोलि त्यो सरकारमा? कुन पार्टीको कार्यक्रम लागू हुन्छ? किनभने यो स्थानीय निकायको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा यो गर्नु भनेको त आम निर्वाचनमा पनि त्यही गर्ने भन्ने सङ्केत हो नि। बाटो त्यही हो भन्ने सङ्केत हो नि, पक्कै हो नि। अनि त्यसो भए आम निर्वाचनबाट जनताले निर्वाचित गरेर आउने जुन सरकार हुन्छ नि, खिचडी सरकार, त्यसले कुन नीति लागू गर्छ? त्यसका आर्थिक नीति के हुन्छ? त्यसका परराष्ट्र नीति के हुन्छन्? संविधानअनुसार नै हुन्छन् भन्ने यदि कसैले भन्छ भने संविधानमा भएका प्रावधानलाई यिनी दलका नेताले मिच्दै आएका छैनन् र आजका मितिसम्म पनि मिचिराखेका छन्। त्यसैले यो हेर्नुहोस्, अत्यन्त संवेदनशील र नेपाली जनताले गम्भीर रूपमा सोच्नुपर्ने विषय बनेको जस्तो लाग्छ मलाई। म सरकारको समीक्षा र यो अर्थतन्त्रमाथि भएका प्रहारको विषयमा थोरै कुरा गर्छु केही छिनपछि। अहिले एउटा प्रसङ्ग चाहिँ तपाईँहरू 10 बुँदेको बलमा 10 भाइ पार्टीभित्र फेरि फर्किनु भएको थियो, त्यो कुरा तपाईँ मान्नुहुन्छ। अहिले तपाईँहरूको हैसियत के पार्टीमा? जस्तै कि केही तपाईँहरू अहिले पनि असन्तुष्टिका स्वरहरू उठाइराख्नु भएको छ भने केही होइन ठिकै छ जस्तो छ यसरी नै जाउँ भनेर केही नेताहरू लागेको जस्तो देखिन्छ। तपाईँहरू 10 भाइको चाहिँ छुटाराम भइसकेको। पहिलो कुरा त तपाईँले जुन फर्किनु भयो भन्नुभयो नि, त्यो शब्द उपयुक्त होइन। हामी फर्केको होइनौँ, हामी नेकपा एमाले नै थियौँ। केपी ओलीजीले बालुवाटारमा अदालतको फैसलापछि एउटा बैठक बोलाएर हामीलाई खबरै नगरी उहाँले एकतर्फी रूपमा भङ्ग गरेको घोषणा गर्नुभयो। हाम्रा पदहरूबाट हामीलाई हटाएर केन्द्रीय सचिव बनाइदिए भन्नुभयो। त्यो नेकपा एमालेको संविधानले उहाँलाई अनुमति दिँदैन थियो। पछि अदालतले त्यो गलत हो भनेर फैसला गरिदियो, सर्वोच्च अदालतले कर्णालीको मुद्दामा। त्यसपछि उहाँका ती सबै निर्णयहरू एकै पटक ध्वस्त भए। हामी फर्केका होइनौँ, हामी एमालेमै थियौँ। अर्को कुरा, कार्यदल जुन बनाइयो त्यो कार्यदल पनि कुनै मैले वा अरू कसैले बनाएको होइन। स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीजी र माधव कुमार नेपालजीले सहमति गरेर कार्यदल बनाउनु भयो। मैले त मलाई नराख्नुहोस् भनेको थिएँ, उहाँहरूले बनाउनु, तपाईँलाई संयोजक राख्यो। उहाँहरूले एकतर्फको संयोजक म भएँ, एकतर्फको सुभाष नेवाङजी हुनुभयो। तर म पार्टीको उपाध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा मैले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने थिएँ, संयोजनकारी भूमिका खेल्ने मैले खेल्नै पर्थ्यो। र त्यो त हामीले पार्टी जोगाउनको लागि गरेका थियौँ नि। त्यो 10 बुँदे हेर्नुहोस्, हामीले नेकपा एमालेलाई सग्लो राख्ने, यो पार्टी नफुटोस्। विगतमा 2054 सालमा जुन पार्टी विभाजन भयो त्यसका पीडाहरू त नेकपा एमालेका कार्यकर्ताले बिर्सेका छैनन् नि। देशले त्यसपछि जति क्षति बेहोर्यो नेपाली जनताले बिर्सेका छैनन्। इतिहासमा अङ्कित ती कुराहरू मेटिएका छैनन् नि। ती कुरा सम्पूर्ण कुरालाई आत्मसात गरेर हामीले धेरै मिहिनेत गरेर इमान्दारीका साथ हामीले 10 बुँदे गऱ्यौँ। तर के भयो, त्यो 10 बुँदेलाई जसले कार्यदल बनाउनु भयो, जसले हामीलाई त्यहाँ काम गर्नु भन्नुभयो, उहाँहरूले नै मान्नु भएन। अक्षरशः पालना भएन। अक्षरशः होइन, त्यो कार्यान्वयन नै भएन। अक्षरशः भने त जस्ताको तस्तै भयो, केही भयो, अलिकति भएन भन्ने हुन्छ। त्यसको कार्यान्वयन नै भएन। मन परिभयो त्यहाँ। परिणाम के भयो? नेकपा एमाले विभाजित भयो, फुट्यो। अब नेकपा एमाले फुट्दाखेरि यसबाट फाइदा भयो। मैले छोडेर जानुपर्ने भन्ने मान्छेले छोडेर गयो भनेर कसैले ठान्छ भने यो हेर्नुहोस्, पार्टीको मात्र होइन, यो देशलाई एकताबद्ध बनाएर अगाडि लाने र विदेशी शक्तिलाई यहाँ खेल्न नदिने दिशा र सिद्धान्त बोक्नुपर्छ भन्ने मान्यता राख्ने कुनै पनि व्यक्तिको लागि पीडादायी कुरा हो। पार्टी विभाजित भएर त्यो पार्टीको मात्रै होइन, देशको पनि भलो हुँदैन। हामीले म इतिहासका कयौँ प्रमाणहरू म राखिदिन सक्छु होइन। त्यसकारण यसको पृष्ठभूमि त्यो हो, जहाँसम्म त्यो 10 बुँदे गर्दा जो हामी 10 जना थाई कमिटीका नेताहरू, हामी अरू त थुप्रै थियौँ। हामी जो तपाईँहरूको बोलीचालीको भाषामा 10 भाइ भनेर जुन हामी चर्चित भयौँ, अब त्यो अहिले त्यो समूह रहने भन्ने प्रश्नै छैन। किनभने महाधिवेशन भइसकेपछि त महाधिवेशनले त नयाँ स्थिति ल्याइदियो नि। अब त्यो 10 जनाको समूह भन्ने रहने भन्ने कुरा भएन। अब जसका जे पार्टीमा हैसियत छन्, महाधिवेशनमा यसलाई मत हाल्नु र यसलाई मत नहाल्नुको पराकाष्ठबाट तपाईँहरू आउनुभयो। मत नहाल्नेमा तपाईँहरू पर्नुभयो, मत हाल्नेमा उहाँहरू पर्ने हो जानु। होइन, महाधिवेशनमै 10 भाइ भन्ने रहेन। मैले त्यो कुरा गरेँ। त्यसपछि जब तपाईँहरू महाधिवेशन सकेर आउनुभयो, 10 भाइ त रहेन, तर बोलीचालीको भाषामा तपाईँहरू 10 भाइ नै भन्ने गरेका छन्। त्यही भएर मैले प्रसङ्ग जोडेँ। अहिले तपाईँहरूको केही नेताहरू, तपाईँहरू जस्तै घनश्याम भुषाल, तपाईँ लगायतका नेताहरू अहिले पनि पार्टीभित्र चरम असन्तुष्टि राख्ने, चरम त्यहाँ चाहिँ गलत भयो, व्यथित भयो भन्ने, र अर्को कुरो भनेको चाहिँ त्यहाँ फरक मत राख्ने नेताहरूमा गनिनुहुन्छ, यानि कि अरू नेताहरू त्यसमा कम हुनुहुन्छ भन्न खोजेको। यसको मतलब चाहिँ तपाईँहरूको अहिले
सम्बन्ध वा भनौँ तपाईँहरूको भित्रको यो 10 भाइ मध्येको कुरा नहुने हो भन्न खोजेँ मैले दुईटा कुरा तपाईँलाई प्रश्न पार्नुपर्छ यसमा। पहिलो कुरा, महाधिवेशनमा गइसकेपछि 10 भाइ भन्ने स्थिति नै रहेन त्यो। पहिलो कुरा म यति भन्न चाहन्छु, यति भनेपछि तपाईँले कुरा बुझ्नुभयो। महाधिवेशन पछि तपाईँले जुन चरम असन्तुष्टि भन्नु, मेरो असन्तुष्टि होइन यो। म केवल नेपालको संविधानमा जे कुरा उल्लेख गरिएका छन् र नेकपा एमाले गोदावरी महाधिवेशनमा जे पारित गर्यो, त्योभन्दा अगाडि जननेता मदन भण्डारीको नेतृत्वमा अगुवाईमा जनताको बहुदलीयमा हामीले जे भन्यौँ, जहाँ जहाँ त्यसको उल्लङ्घन हुन्छ म त्यहाँ खबरदारी मात्रै गरिरहेको हो। मेरो त्यो असन्तुष्टिको विषय होइन यो, मेरो कर्तव्य हो नि त्यो। मैले पार्टीको अगाडि शपथ खाएको छु नि, मैले देश र जनताको अगाडि नेपालको संविधान, नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता हितमा काम गर्नेछु भनेर मैले शपथ खाएको छु, अरूले पनि खाएका छन्। जहाँ जहाँ त्यो शपथ मिचिन्छ, थिचिन्छ, उल्लङ्घन हुन्छ, म त्यहाँ आवाज उठाइरहेको छु। पार्टीका नीति सिद्धान्त जहाँ मिचिन्छन्, जहाँ राष्ट्रिय हितमाथि आघात पर्छ, म त्यसमा खबरदारी गरिरहेको छु। मेरो यो असन्तुष्टिको विषयभन्दा पनि देश र जनताप्रतिको मैले पार्टीप्रतिको कर्तव्य निर्वाह गरेको हो, दोस्रो कुरा। तेस्रो कुरा, अब जहाँसम्म तपाईँले महाधिवेशन भइसकेपछि अब त्यति बेला जुन तपाईँहरूकै बोलीचालीको भाषामा 10 भाइ भनिएको थियो, त्यो स्थिति छैन। त्यो महाधिवेशनमै रहेन, महाधिवेशनमै रहेन र महाधिवेशनपछि रहने कुरै भएन। त्यसकारण अहिलेको स्थिति के हो भने, हामी त्यति बेला जेसुकै भए तापनि अहिले प्रत्येक व्यक्तिको आफ्नो दृष्टिकोण होला, आफ्नो पार्टीमा हैसियत होला, आफ्नो पार्टीमा गर्ने काम गर्ने शैली र विचार होला। अब त्यो हामी कुनै एक ठाउँमा रहेको भन्ने स्थिति छैन। महाधिवेशनमा तपाईँहरू केपी ओली अध्यक्ष हुँदै गर्दा तपाईँहरू सँगै हुनुहुन्थ्यो। त्यसपछि जब तपाईँहरू फर्केर आउनुभयो, त्यसपछि केपी ओलीसँग पछिल्लो भेट कहिले भएको छ? मेरो भेट भएको छैन। मेरो उहाँसँग संसदीय दलमा को बैठकमा भेट भएको थियो। अरू त्यस्तो व्यक्तिगत भेट मेरो कहीँ पनि भएको छैन। संसदीय दलमा मैले उहाँलाई आफ्ना कुरा राखेँ, खास गरी एमसीसी को बारेमा संसदीय दलमा छलफल हुनुपर्छ। सिङ्गो देशले आवाज उठाइरहेको बेलामा यसरी आफ्नै संसदीय दलमा जनताका प्रतिनिधिहरूले छलफल गर्न नपाउने कुरा उचित भएन भनेर मैले मौखिक रूपमा पनि भने, मैले लिखित रूपमा पनि माग गरेँ, तर त्यसको सुनवाई भएन। मेरो भेट भएको उहाँसँग त्यति नै हो। अरू मेरो उहाँसँग कहीँ पनि कुनै पनि सन्दर्भमा भेटघाट भएको छैन। त्यसपछि भेट गरौँ वा भेटमा तपाईँलाई बोलाउने कुरा भएको छैन? छैन। पश्चिमतिरै जाँदा पनि तपाईँलाई लिएर जानुहुन्न होइन? होइन, त्यो त मेरो कुनै माग पनि छैन त्यस्तो कुरा। अब म उहाँ कसले जानुभयो, के जानुभयो, मैले समाचार माध्यममा पढेको हो, अरू कुरा मलाई थाहा छैन। केही दिन अगाडि तपाईँका त्यसबेला तपाईँले नेता ठान्नुभएको तपाईँको अध्यक्ष पनि यसअघिका अहिले अर्को दलमा हुनुहुन्छ, नेकपा एकीकृत समाजवादी, त्यसको अध्यक्ष माधव कुमार नेपालले भीमरावल तपाईँको नजरमा कस्तो भन्दाखेरि उहाँले बहुत राष्ट्रवादी तर अहिले उहाँ हामीसँग हुनुहुन्न भन्ने प्रतिक्रिया दिनुभएको थियो। तपाईँको नजरमा माधव नेपाल कस्तो? होइन, उहाँलाई मैले उहाँ कोअर्डिनेसन केन्द्रदेखि उहाँले काम गर्नुभयो, त्यसको संस्थापक नेता हो उहाँ। अत्यन्तै क्रियाशील, नेताहरूको बिचमा असाध्यै सामञ्जस्य गर्ने, एकदमै लचिलो, त्यस्तो प्रकृतिको व्यक्ति हुनुहुन्थ्यो उहाँ। र उहाँलाई मैले 2035 साल 36 सालको आन्दोलनपछि उहाँ काठमाडौँमा विद्यार्थीको जिम्मेवार व्यक्ति भएर आउनुभएको थियो। त्यति बेला म केन्द्रीय विद्यार्थीको 4 जना मात्रै थियौँ हामी। त्यति बेला अहिलेको जस्तो ठुलो विद्यार्थी सङ्गठन थिएन। हामीले अखिल 5औँ भन्थ्यो त्यति बेला, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी एकताको 5औँ राष्ट्रिय सम्मेलन गर्दाखेरि त्यसका संस्थापक नेताहरूमध्ये म पनि थिएँ, त्यसको परिकल्पनाकार, त्यसलाई अगाडि बढाउने मध्ये हामी 4 जना मात्रै त्यसको केन्द्रीय न्युक्लियसमा थियौँ। टङ्क कार्कीजी पछि त्यसको अध्यक्ष पनि हुनुभयो। त्यो बेलादेखि मैले उहाँलाई व्यक्तिगत रूपमा चिनेको। त्यो बेलादेखि निरन्तर उहाँसँग मैले अत्यन्तै घनिष्ठ भएर काम गरेँ। म कैयौँ देशहरूका भ्रमणमा उहाँसँगै गएँ। उहाँ प्रधानमन्त्री हुँदा म गृहमन्त्री भएँ। विदेश विभागमा मैले लामो समय, सम्भवतः विदेश विभागमा सबभन्दा लामो समय काम गर्ने व्यक्ति म होला। म किनभने म कूटनीति शास्त्र मेरो विषय, अन्तर्राष्ट्रिय सम्बन्ध पनि, म अङ्ग्रेजी भाषा बोल्ने, लेख्ने, प्रयोग गर्ने मेरो विषय पनि त्यही। त्यो कारणले पनि मैले उहाँसँग अत्यन्त निकट भएर काम गरेँ र उहाँले यो पार्टी निर्माणमा धेरै ठुलो योगदान गर्नुभएको छ, अत्यन्तै ठुलो योगदान गर्नुभएको छ। खालि उहाँसँग मेरो कुरा कहाँनिर पछि गएर मिलेन भन्दाखेरि मैले शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा राष्ट्रपति कहाँ दिने समावेदन र अदालतमा दिने जुन निवेदन छ, म दुवै ठाउँमा हस्ताक्षर गर्ने मान्छे पनि हुँ। त्यसमा मेरो भूमिका पनि छ। मैले त्यो भूमिकाबारे पनि स्पष्ट। मैले त्यो भूमिका किन खेलेँ त भन्दाखेरि केपी शर्मा ओलीजीले प्रधानमन्त्रीको हैसियतबाट पार्टीमा कुनै छलफल नगरी संविधान निर्माण गर्दा
सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन नगर्ने, यसले हाम्रो देशलाई हित गरेन भनेर उहाँसहित सबै दलका नेताहरूको सहमति थियो। यो थाहा पाउँ सबै जनताले। त्यो कुरा मिचियो, त्यो राम्रो भएन भनेर म त्यो प्रतिनिधि सभा विघटन गर्ने काम गलत भयो भनेर उभिएको। मेरो त्यति मात्र देशको हो त्यहाँ, र त्यो उभिने कुरा पनि हामी सँगै थियौँ। तर जब शेरबहादुर देउवालाई विश्वासको मत दिने बेला आयो र जब 10 बुँदे सहमतिको प्रसङ्ग आयो, यी दुईवटा कुरामा मेरो उहाँसँग मतभेद भयो। 10 बुँदेमा जब कार्यदल उहाँहरूले नै बनाएर सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन गरेर जाउँ, पार्टीभित्रका गलत कुरा पार्टीभित्र लडौँ भन्ने मेरो मान्यता रह्यो। त्यसमा मेरो सहमति हुन सकेन। एक दोस्रो, शेरबहादुरजी त हाम्रो पार्टीको नेता त होइन, हाम्रो सभापति त होइन, उहाँ त काङ्ग्रेसको। उहाँको विगतको कुनै एकदम राम्रो छवि पनि छैन। उहाँ 4 चोटि त पहिले प्रधानमन्त्री हुनुभयो नि त, के गर्नुभयो देशको लागि भन्ने प्रश्न विभिन्न बेला उठाएको छ। उहाँ प्रधानमन्त्री भए बेला देशले धेरै गम्भीर प्रकारका क्षति बेहोर्नु पर्ने खण्ड उत्पन्न भएको छ। त्यो त म अहिले धेरै नजाउँ। त्यसपछि मेरो माग के थियो त भने, उहाँलाई विश्वासको मत दिनुभन्दा अगाडि उहाँसँग मैले कुरा केही सोध्न पाउनुपर्छ। जस्तै एमसिसीको बारेमा के हुने, कि त्यो त ठुलो बहसको विषय थियो नि। नागरिकता जस्तो विषय के हुने, लिपोलेक, लिम्पियाधुरा, कालापानी जस्ता विषयमा के हुने, यी विषयमा सोध्न पाउनुपर्छ भन्ने मेरो मत थियो। र यसको लागि जुन दिन विश्वासको मत दिने मिति तय भयो, त्यो दिन मैले 10 बजे मात्रै समाचार माध्यमबाट थाहा पाएँ। म माधव नेपालजीकै घरमा थिएँ त्यो बेला। मैले माग त्यहाँ के गरेँ भने, यदि उहाँको जानकारीमा यो भएको हो भने यसलाई 1-2 दिन साह्रो प्रधानमन्त्री शेरबहादुरजीसँग कुराकानी गर्न पाउनु पऱ्यो। उहाँले पछि के गर्नुहुन्छ त्यो त सुनिश्चित हुनु पऱ्यो। होइन उहाँसँग नसोधेर गरेको छ भने तपाईँलाई आपत्ति जनाउनु पऱ्यो भन्ने मेरो माग थियो। त्यो नभएपछि म यो देश र जनताप्रति कटिबद्ध हुने जुन मेरो मान्यता थियो, अब मैले यस्तो सदस्य भएर अगाडि जानु भनेको कुरा यो राजनीतिक नैतिकताको दृष्टिबाट गलत छ भनेर मैले त प्रतिनिधि सभाको सदस्यबाटै राजीनामा गरेँ। त्यसपछि हो यी कुराहरूले गर्दा मेरो उहाँसँग सङ्गत हुन सकेन। यद्यपि उहाँले पहिले अब अहिलेको उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ म त्यता अहिले प्रवेश गर्दिनँ, कुनै बेला कुरा गरौँला। विगतमा उहाँसँग मेरो सङ्गत त्यस्तो हो। छोटोमा यो माधव नेपालको पक्षमा चाहिँ मैले लामै तपाईँलाई भन्न दिएँ। एक शब्दमा भन्नुपर्दा केपी ओली कस्ता? केपी ओलीसँग मेरो 32 सालमा भेट भयो जेलमा, छोटोमा केन्द्रीय कारागारमा भेट भयो। त्यति बेला उहाँ चाहिँ झापाको राजनीतिक जुन किसान विद्रोह त्यति बेला हिंसात्मक आन्दोलन भएको थियो, त्यो मुद्दामा त्यो आन्दोलनमा उहाँ राजनीतिक आन्दोलनमा संलग्न हुनुभयो। तर उहाँलाई ज्यान मुद्दा लगाएर उहाँ केन्द्रीय कारागारमा हुनुहुन्थ्यो। त्यति बेला राधाकृष्ण मैनाली लगायत एउटा मिसमा हुनुहुन्थ्यो झापाली राजबन्दी। उहाँको छुट्टै, उहाँ एक्लै अर्कै मान्छेसँग बस्नुहुन्थ्यो। मैले त्यस्तो अवस्थामा उहाँलाई भेटेको हुँ। पछि उहाँ जेलबाट कारागारबाट मुक्त भएर बाहिर आइसकेपछि उहाँ लाग्नुभयो, खट्नुभयो। तर उहाँ चाहिँ त्यस्तो एकदमै धेरै सक्रिय, धेरै सङ्गठन गर्ने त्यस्तो स्थिति उहाँको मैले कहिले पनि देखिनँ। तर उहाँ कुराकानी गर्नु पऱ्यो भने कुराकानी लामो गर्ने, त्यसमा विभिन्न प्रकारका जसरी आजकल कुरा गर्नुहुन्छ त्यही शैलीले उहाँ कुरा गर्ने उहाँको त्यो थियो। र अब उहाँ प्रधानमन्त्री हुँदा पनि म प्रधानमन्त्री भएँ। त्यो बेलामा उहाँले भारतीय नाकाबन्दीको विरुद्धमा अडान लिनुभयो र त्यसमा उहाँलाई एकदम बलियो गरी समर्थन गर्ने व्यक्ति म थिएँ। म अग्रिम पङ्क्तिमै थिएँ नि, त्यो थिएँ। र त्यही भएर उहाँलाई मैले धेरै सम्मान पनि गरेर निर्वाचनमा जाँदाखेरि उहाँसँग घनिष्ठ भएर मैले काम पनि गरेँ। र मेरो सङ्गतको पृष्ठभूमि उहाँको चिनाइ उहाँसँगको मेरो यस्तो हो। अब अहिलेको कुरा गर्दाखेरि त जब पार्टी हाम्रो नेकपा थियो 3 महिनाभित्र पार्टी एकता गरिसक्ने र त्यसपछि विधि प्रणाली मानेर जाने भन्ने कुरा थियो। 3 महिनाभित्र पार्टी एकता पनि भएन। पार्टीको बैठक त हुँदै नहुने स्थितिमा पुगेपछि केन्द्रीय कमिटीको बैठक गराउनको लागि हामी थाई कमिटीका सदस्यले दबाब दिनुपर्ने स्थिति आयो। सरकारका काम कारबाहीहरू उहाँले पार्टीभित्र कहिले पनि छलफल गर्नु भएन र नेपालको संविधान र हाम्रो पार्टीको मूल्य मान्यता विपरीत संयुक्त सैनिक अभ्यास जस्ता, एउटा भारतीय दूतावासबाट चिठी लेख्ने बित्तिकै विषादी तरकारीमा जाँच बन्द गराइदिने जस्ता, एमसिसी सम्झौता जस्ता पार्टीमा कुनै छलफल नगरेर एकैचोटि संसदमा अनुमोदनको लागि प्रस्तुत गर्ने जस्ता यस्ता अनेकौँ गतिविधि भए जसको मैले आलोचना गर्नुपर्ने अवस्था आयो। आज अहिले सबभन्दा पछिल्लो कुरा गर्नुहुन्छ भने पार्टीको नीति सिद्धान्त नेपालको संविधान र लोकतान्त्रिक विधि प्रणालीसँग अमिल्दो नमिल्ने अब विपरीत सिद्धान्त भएका राजनीतिक दलले हाम्रो सूर्य चिन्हलाई उनीहरूले साझा रूपमा उपयोग गर्ने रे। हामीले बुझ्यौँ। एक शब्दमा मैले डाक्टर साहब निकै लामो भन्नुभयो, तपाईँले व्याख्यासहित एक शब्दमा प्रचण्ड कस्ता? उहाँसँग त मेरो धेरै लामो सङ्गत होइन। उहाँसँग मैले 2टा अवस्थामा सङ्गत गरेँ। एउटा विशेष समितिमा रहेर माओवादी सेनाका पूर्व लडाकुहरूको
समायोजन पुनर्स्थापनाको काम गर्ने महत्त्वपूर्ण विशेष समितिको म सक्रिय सदस्य थिएँ। त्यहाँ एउटा दोस्रो नेकपा बनेपछि उहाँसँग सङ्गत गर्ने मौका पाएँ। उहाँ कहिलेकाहीँ उहाँले जे भन्नुहुन्छ त्यो नगर्ने, जे गर्नुहुन्छ त्यो नभन्ने, मैले त्यस्तो खालको स्थिति भेटेँ बेला बेलामा। मैले त्यसको लागि उहाँलाई आलोचना पनि गरेँ। एउटा दोस्रो, राष्ट्रको हितमा र देशको हितमा निर्णायक घडीमा निर्णय गर्नुपर्दा निर्णय नगरिदिने, जस्तो अहिले एमसिसी उदाहरणको लागि होइन। तर उहाँको एउटा विशेषता मैले के पाएँ भने अब त्यो उहाँले जे पनि निर्णय गरिदिने, जुन बेला जे पनि गरिदिने। यी तीनजना मैले जो नाम लिए नेपाल कम्युनिस्ट आन्दोलनका यी तीनजना पात्रलाई 1, 2, 3मा र्याङ्क गर्नुपर्दा म अहिले र्याङ्क गर्न चाहन्न, तर एउटा कुरा म भन्छु, यी तिनैजनाले इतिहासमा नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजन गरेको भारी बोक्नुपर्छ। किनभने जब व्यक्ति कुनै पार्टीको प्रमुख हुन्छ, मुख्य निर्णयकर्ता हुन्छ, त्यो पार्टीलाई जोगाउने, व्यवस्थापन गर्ने, राष्ट्रलाई प्रतिक्रियावादी दक्षिणपन्थी दलाल नोकरशाही पुँजीवादको चुङ्गुलमा जान नदिने कुराबाट जोगाउने, आफूले बलिदान गरेर भए पनि जनताको हितको रक्षा गर्ने कर्तव्य हुन्थ्यो। तर नेकपा माओवादी केन्द्र नेकपालाई मिलाउने बेलामा 2006 सालदेखि आजसम्मको कम्युनिस्ट आन्दोलनमा अब विभाजनका विगतका ती श्रृङ्खलाहरू कहिल्यै दोहोरिने छैन भनेर प्रतिज्ञा गर्ने अनि पार्टीलाई विभाजनको टुक्रा टुक्रा गरिदिएर आज नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसका सभापतिलाई सरकारमा आइदेऊ भनेर हात जोडेर सरकारमा ल्याउनु पर्ने अनि पार्टीका नीति सिद्धान्त जतासुकै जाऊँ हामी सबै बिर्स्यौँ, अब हामी निर्वाचनमा साझा उम्मेदवार दिन्छौँ भन्ने स्थितिमा पुर्याउने यसको मुख्य जिम्मेवारी तपाईँले नाम लिएका नेताहरूले लिनुपर्छ। डाक्टर साहब व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो डाक्टर भीम रावल, नेकपा एमालेका नेता, पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री। आज उहाँसँग रहेर नेपालको वर्तमान राजनीति, एमाले भित्रको राजनीति र पछिल्लो केही विवादित निर्णय, त्यसमा नेकपा एमालेको पूर्व उपाध्यक्ष र वर्तमान नेता, एउटा जिम्मेवार नेताको हैसियतमा उहाँको धारणा के भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। आगामी अङ्क अन्य अतिथिका साथ फेरि आउने बाचा गर्दै अहिलेका लागि बिदा माग्छौँ। नमस्कार।